अन्ततः साथीहरू आजबाट नेपाल सरकारले सर्वोच्च अदालतको आदेशको कार्यान्वयन गर्ने भन्दै विभिन्न सामाजिक सञ्जालहरू जस्तै फेसबुक, युट्युब, ट्विटर लगायत विभिन्न प्लेटफर्महरू बन्द गर्ने निर्णय गरेछ। यसो भन्दै गर्दा यिनीहरू नेपाल सरकारको कानुनको अधीनमा आउनु पर्दैन भनेको त बिल्कुलै होइन। तर सरकारले आफ्नो पक्षमा जस्तो देखिने आदेश आउँदा यति छिटो कार्यान्वयन गर्न हतारी नेपाल सरकार। जबकि आजभन्दा 8 वर्ष पहिले विदेशमा रहेका नेपालीहरूलाई मतदानको प्रक्रियामा सामेल गराउनु भनेर सर्वोच्च अदालतले सरकार र निर्वाचन आयोगको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। किन त्यो कार्यान्वयन गर्न चेष्टा गर्दैन नेपाल सरकार? किन त्यतापट्टि ध्यान दिँदैन? आज 8 वर्ष बितिसक्दा पनि कार्यान्वयन गर्न नपर्ने, कोही कुनै आदेश यहाँ तत्काल कार्यान्वयन गर्नुपर्ने के आदेशहरू एउटै होइनन् र? उही अदालतबाट आउने आदेश एउटै होइनन्? के त्यो कानुनको अपहेलना अन्तर्गत पर्दैन? विदेशमा रहेकालाई यिनीहरूले किन मतदानबाट वञ्चित गर्न खोज्छन्? किनभने विदेशमा रहेका नेपालीहरू यिनीहरूलाई जिउ गर्दैनन्, जय जयकार गर्दैनन्, सरुवा बडुवा मिलाइदियो भने यिनीलाई ढोक्न जाँदैनन्, आफ्नो मान्छेलाई जागिर खुवाइदियो भने यिनका खुट्टा ढोक्न जाँदैनन्। त्यही भएर यिनीहरूले विदेशमा रहेका नेपालीहरू यिनीहरूको नजरमा शैतान हुन्। जे देख्छन् त्यही बोल्छन्, यिनीहरूको विरोध गर्छन्, भण्डाफोर गर्छन्, यिनीहरूको झोलागिरी गर्दैनन्। त्यही भएर विदेशमा रहेका नेपालीहरू यिनीहरूलाई मन पर्दैन। त्यही भएर यिनीहरू त्यो आदेशको कार्यान्वयन गर्न यिनीहरू चाहिँ चेष्टा गर्दैनन्। यो सामाजिक सञ्जाल फेसबुकहरू अहिले यिनीहरू किन बन्द गर्दैछन् त? किनभने त्यहाँबाट चाहिँ यिनीहरूको कर्तृत्वहरू बाहिरिएको छ। त्यही फेसबुकको माध्यमबाट चाहिँ विभिन्न पार्टीहरू आएका छन्, सामाजिक सञ्जालको माध्यमबाट यिनीहरूलाई चुनौती दिइरहेका छन्। पहिले यिनीहरूका आफ्नै मिडियाहरू थिए, आफ्नै टेलिभिजनहरू थिए, पत्र पत्रिकाहरू थिए, आफ्ना कर्तृत्वहरू ढाकेर अरूका मात्रै पर्दा बाहिर ल्याउँथे। अहिले त त्यस्तो छैन। जे छ त्यही फ्याक्ट आइदिन्छ, लाइभ आइदिन्छ। त्यो यिनीहरूको कर्तृत्व देखियो। यिनीहरूलाई मुख लुगाउन पनि गाह्रो भइसक्यो। जताएर पनि यिनीहरूलाई गाली गरेका छन्। अब के गर्ने त? सामाजिक सञ्जाल नियन्त्रण गर्ने, त्यस्तो भइसक्यो जनताले सही सूचना पनि पाउँदैनन्। अब हामी यस्तो विदेशमा बस्ने मजदुरहरूले घर बाआमासित कसरी कुरा गर्ने? बाआमालाई VPN डाउनलोड गरेर फेसबुक चलाउने सिकाउनु? अब बल्ल बल्ल चाहिँ फेसबुकमा एउटा मेसेन्जरमा कल हान्न सिक्ने बाआमालाई कसरी सिकाउनु? कि हामीहरूलाई यो दुःख दिएको होइन? कि उनीहरूलाई फाइदा पुग्छ भने हामी विदेशमा रहेका सबैलाई यसरी दुःख दिने मिल्छ? तपाईँहरूलाई के लाग्छ साथीहरू? सबै यो चित्तबुद्ध छ त? कि हामी रेमिट्यान्स चल्ने, सबै कुराहरू चल्ने, अनि हाम्रो मतदान चाहिँ किन चल्दैन? 8 वर्ष पहिले चाहिँ निर्देशनात्मक आदेश जारी गरेको किन अहिलेसम्म कार्यान्वयन गर्दैन नेपाल सरकारले? कि हामी सधैँभरि शैतान हो? यिनीहरूको झोलागिरी गर्नुपर्छ अझै? कतिपय साथीहरू हुन्छ यिनीहरूको झोलागिरी गर्दै हुनुहुन्छ, अझै विरोध गर्नुहुन्न। यही कमेन्टमा पनि आएर यही मलाई पनि गाली गर्न भ्याइसक्नुहुन्छ उहाँहरूले। तथ्य त बोल्नुहोस् न। सबै नयाँहरू सबै राम्रा पनि होइनन्, पुराना सबै गलत पनि होइनन्। कि नेपाल सरकारको सबै गलत छन्? नेपाली काङ्ग्रेस एमालेका सबै गलत त होइनन् नि। जबकि माओवादीको रेडु दाहालले राम्रो काम गरेकी छन्, उनलाई किन गाली गर्दैनन् जनताले? भरे राम्रो काम गरेकी छन् त उनी नेकपा माओवादी कि हुन् त? उनलाई त कसैले गाली गर्दैन। सामाजिक सञ्जालमा कहीँ गाली गरेर देख्नुभएको छ? त्यस्तै नेपाली कङ्ग्रेसको चिरी बाबु महर्जन ललितपुरको मेयर छन्, उनलाई कसैले गाली गरेको त मैले अहिलेसम्म एउटा देखेको छैन नि। राम्रो काम गर्नेलाई त जसलाई पनि समर्थन गर्ने रहेछ नि यिनी विदेशमा भराएका शैतानहरूले, होइन र? जबकि अरूहरूले गर्दैनन्। भ्रष्टाचार, दलाल, ठगहरू छन्, तिनीहरूलाई गाली जे गर्छन् सबैले गरिन्छ पनि। त्यही भएर तिनीहरूले हामीलाई मन पराउँदैनन्। फ्याक्ट कुरा यही हो साथीहरू। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला।